सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौँ। बहुप्रतीक्षित संक्रमणकालीन आय सम्बन्धी विधेयक पारित, शीर्षकमा पहिलो खबर छापिएको छ। अन्ततः बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 बुधबार प्रतिनिधि सभाबाट पारित भएको छ। सभाको बहुमतले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधन गर्नुपर्नेको यो विधेयक पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, यो हामी सबैका लागि खुसीको विषय हो। दुवै सदनबाट विधेयक पारित भएपछि संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी नियुक्त गरिनेछ। यता कङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्नुहुन्छ, शान्ति प्रक्रिया नसकिँदा पीडितले न्याय पाउन विलम्ब भएकै हो। केही ढिलो भए पनि मौलिक शैलीमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन लागेका छौँ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ, विधेयक पीडित मैत्री छ, अब पीडितले न्याय पाउने गरी काम हुनेछ। शान्ति प्रक्रियाको काम सकिने दिशातर्फ गएकोमा गौरव लागेको छ, विश्वास जागेको छ। यस्तै रासोपाका सभापति रवि लामिछाने भन्छन्, ढिलै भए पनि अब द्वन्द पीडितले न्याय पाउनुपर्छ। संक्रमणकालीन न्याय सम्बन्धी काम गर्न बनेका आयोगले पनि स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्छ। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइरहेको छ, शान्ति प्रक्रियामा सहयोग गरेर गद्दी छाडेका राजा ज्ञानेन्द्रलाई नोबेल पुरस्कारमा सिफारिस गर्नुपर्छ। सर्वसाधारणको हत्यालाई विधेयकले सम्बोधन गरेन। यस्ता सरकारको एक महिना लय समाउनै सकस शीर्षकमा पनि खबर छ। प्रतिनिधि सभाका दुई ठुला दल नेपाली कङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सात बुधे सहमति अनुसार केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन भएको एक महिना पुगेको छ। सरकार गठनको पहिलो साता मन्त्रीहरू नेता कार्यकर्ताको खादामालामै अल्मलिए। निवासदेखि मन्त्रालयसम्म नै नेता कार्यकर्ता शुभेच्छुको घेरा छिचोल्न नसक्दा मन्त्रीहरूले एक महिनासम्म मार्फतका सबै निकायको जानकारी लिन समेत भ्याएका छैनन्। वायु प्रदूषण मृत्युदर रोक्न नेपाल असफल, एक वर्षमै 48,000 ज्यान गयो, शीर्षकमा पनि खबर छ। स्टेट अफ ग्लोबल इयर रिपोर्ट 2024 नामक एक अन्तर्राष्ट्रिय प्रतिवेदनले नेपालमा वायु प्रदूषणका कारण सन् 2021 48,500 मृत्यु भएको देखाएको छ। उपत्यकामा बढ्दो डेङ्गी संक्रमण शीर्षकमा पनि खबर छ। केही दिनदेखि काठमाडौँ उपत्यकामा पनि डेङ्गी संक्रमण बढ्दै गइरहेको स्वास्थ्य संस्थाहरूले बताएका छन्। नागरिक दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट पारित, नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना बनाउने अवसर, शीर्षकमा पहिलो खबर। टिआरसी विधेयक बहुमतले पारित भएको खबरलाई नयाँ पत्रिकाले पहिलो प्राथमिकता दिएको छ भने, 1 अर्बको भ्रष्टाचार मुद्दामा गोदावरी मेयर उपमेयर सहित 14 जनालाई सफाई, शीर्षकमा पनि खबर छापिएको छ। 1 अर्ब रुपैयाँको भ्रष्टाचार मुद्दामा विशेष अदालतले ललितपुरको गोदावरी नगरपालिकाको मेयर र उपमेयर सहित 14 जना प्रतिवादीलाई सफाई दिएको छ। शरणार्थी प्रकरणका बिचौलिया झा विरुद्ध मुद्दा दायर, पहिल्याएन प्रहरीले उच्च राजनीतिक संलग्नता, 2 करोडको चेक लिएको भने पुष्टि, शीर्षकमा पनि खबर छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी संगठित अपराधमा उच्च राजनीतिक नेतृत्व र गृह मन्त्रालय बीच समन्वयको काम गरेका बिचौलिया बेचन झा विरुद्ध मुद्दा दायर भएको छ, तर उच्च तहका व्यक्तिको संलग्नता खोतल्न प्रहरी भने असफल भएको छ। राष्ट्रिय परिचय पत्रलाई सवारी लाइसेन्सका रूपमा समेत प्रयोग गर्ने बाटो खुल्यो, शीर्षकमा पनि खबर छ। राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र लाइसेन्सको रूपमा प्रयोग गर्ने बाटो खुल्ला भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभाग बीच यस सम्बन्धी समझदारी पत्रमा बुधबार संयुक्त हस्ताक्षर भएसँगै अब सवारी चालकले सवारी लाइसेन्स नै बोक्नुपर्ने वा त्यसको पर्खाइमा रहनुपर्ने बाध्यता हटेको छ। नयाँ पत्रिकापछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी छापिएको छ, सामाजिक सुरक्षा भत्ता बुझ्नै शास्ति, शीर्षकमा। जनताको घर दैलोको सरकार हो स्थानीय तह, जनतासँग प्रत्यक्ष जोडिएर सेवा सुविधा दिने उसको प्रमुख दायित्व र जिम्मेवारी हो, तर केन्द्र सरकारले पठाइदिने सामाजिक सुरक्षा भत्ता समेत सहज रूपमा वितरण नगरिदिँदा वृद्ध भत्ता, अपाङ्गता र अशक्त नागरिकले शास्ति खेप्दै आइरहेका छन्। यी वर्गका नागरिक भत्ता बुझ्न अझै पनि घन्टौँ हिँड्नुपर्ने र लाइन लागेर भत्ता बुझ्नुपर्ने बाध्यता रहेको छ।
शक्ति आर्जन गर्न माधव नेपालको साथ खोज्दै प्रचण्ड शीर्षकमा अन्नपूर्ण पोस्टले अर्को खबर छापेको छ। पार्टीभित्र र बाहिर अप्ठ्यारोमा परेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सोमबार गोप्य भेटवार्तामा जुटेका छन्। पार्टी एकता गरौँ, तपाईँ माधव नेपाललाई प्रधानमन्त्री बनाउन म पहल गर्छु, प्रचण्डको प्रस्ताव माधव नेपाललाई रहेको छ। टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको खबरलाई अन्नपूर्ण पोस्टले पनि छापेको छ भने कान्तिपुर दैनिकमा 18 वर्षपछि शान्ति प्रक्रिया निष्कर्षतिर शीर्षकमा पहिलो खबर छापेको छ। यस्तै स्वास्थ्यका अनेक थरी अनुदानलाई बिमामै एकीकृत गर्न प्रस्ताव शीर्षकमा पनि खबर छापिएको छ। सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गत राज्यले वर्षेनी खर्च गर्दै आइरहेको अरबौंको अनुदानलाई थप प्रभावकारी र विश्वसनीय बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकीकृत बिमा प्रणाली ल्याउने तयारी गरेको छ। राष्ट्रिय परिचय पत्रमा अब सवारी लाइसेन्स पनि शीर्षकमा कान्तिपुर दैनिकले पनि खबर छापेको छ भने कान्तिपुर दैनिकपछि हिमालय टाइम्सतर्फ लागौँ। कुलमानको बिजुली उज्यालो र अँध्यारोमा शीर्षकमा पहिलो खबर छापिएको छ। कुलमान घिसिङको नाम चर्चामा आएको 6 वर्षभरि भयो। 2075 वैशाखमा लोड सेडिङ अन्त्य हुँदादेखि घिसिङको नाम चर्चामा रहेको छ, तर बेला भगत उनको नाम चर्चासँगै विवादमा पनि पर्ने गर्दछ। टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ भने नेतृत्व हस्तान्तरणको बहस निस्तेज पार्दै प्रचण्ड शीर्षकमा पनि खबर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बितेको 3.5 दशकदेखि पार्टी नेतृत्वमा हुनुहुन्छ। पहिलोपटक तत्कालीन नेकपा मसालको महामन्त्री हुँदा प्रचण्डको उमेर 35 वर्ष थियो, अहिले उहाँ 70 वर्षको पुगिसक्नु भएको छ। 78 साल पौषमा सम्पन्न महाधिवेशनबाट अध्यक्षमा पुनः निर्विरोध निर्वाचित भएपछि प्रचण्डले आफ्ना लागि सम्भवतः अन्तिम अवसर रहेको बताउनु भएको थियो। यति बेला माओवादीभित्र नेतृत्व हस्तान्तरणको प्रश्न उठेको छ र यसलाई निस्तेज पार्न प्रचण्ड प्रयत्न जारी छ। प्रविधिको बढ्दो दुरुपयोग, फेक भिडियो बनाउनेलाई कारवाही गर्न उपमेयर डङ्गलको आग्रह शीर्षकमा पनि खबर छ। प्रविधिको विकास तथा पहुँच पुगेसँगै यसको दुरुपयोग पनि बढ्दै गएको छ। पछिल्लो समयमा सञ्चार प्रविधिको दुरुपयोगले विभिन्न किसिमका आपराधिक र हिंसात्मक घटना बढ्दै गएका हुन्। उसो त अहिलेको विश्वलाई सामाजिक सञ्चारले जोडेको छ। सञ्चारमा अभूतपूर्व विकास भएको छ। फेसबुक, ट्विटर, इन्स्टा लगायतका सामाजिक सञ्जाल बिनाको संसार कल्पना समेत गर्न नसकिने भएको छ। मानिसको जीवनको अभिन्न अङ्ग बनेका सामाजिक सञ्जालले संसार जोडेका छन्, तर यसमा विकृति पनि भित्रिएको छ। हिमालय टाइम्सपछि अब हामी आजको गोर्खापत्र हेरौँ। प्रतिनिधि सभा बैठक, टिआरसी विधेयक पारित शीर्षकमा पहिलो खबर छापिएको छ भने बाल सुधार गृहमा उमेर नाघेकाको चाप शीर्षकमा पनि खबर छ। बालबन्दीको सङ्ख्या बढ्दै जाँदा 18 वर्ष उमेर पुगेका बाल बन्दीलाई अन्यत्र व्यवस्थापन गर्न नसक्दा सुरक्षा गृहमा चापसँगै उच्छृङ्खल गतिविधि बढेको मन्त्रालयले जनाएको छ। गोर्खापत्रपछि अब हामी आजको मध्याह राष्ट्रिय दैनिक हेरौँ। 18 वर्षपछि अघि बढ्यो शान्ति प्रक्रिया, शीर्षक दिएर टिआरसी विधेयक सर्वसम्मतिले पारित भएको खबरलाई पहिलो प्राथमिकता दिएको छ भने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई 2/3 बहुमत सहितको विश्वासको मत प्राप्त गरेको खबरलाई पनि मध्याह राष्ट्रिय दैनिकले छापेको छ। गाउँपालिका अध्यक्षलाई ठगीको आरोप शीर्षकमा स्याङ्जाको खबर छापिएको छ भने वैदेशिक रोजगार विशेषमा सङ्ख्या 100 समस्या झन गिजुलिँदै शीर्षकमा खबर छापिएको छ।